जैनेपाल सुन्न साथै त्यो गाडको जैनेपाल पनि थिएन, भूतपूर्व प्रहरीको जैनेपाल पनि थिएन, सुन्न साथै यो काङ्ग्रेसको जैनेपाल हो भन्ने लाग्यो। अनि मैले उनलाई फर्केर हात मिलाएँ घर कहाँ भनेर सोध्दै गर्दा रामेछाप घर रहेछ, क्रियाशील सदस्य हुनुहुँदो रहेछ, ठ्याक्कै त्यो थाहा भइहाल्यो। म नेपालको विभिन्न ठाउँमा घुम्न जाँदाखेरि, नेपालमा मात्र नेपालभन्दा बाहिर जाँदै गर्दाखेरि पनि, विदेशमा जाँदै गर्दाखेरि पनि, विभिन्न ठाउँ जाँदै गर्दाखेरि, कहीँ कुनै कुनाबाट कहिले पनि नभेटेको, परिचय नभएको मान्छेले एकखेप पनि भन्नु पर्दैन जयनेपाल भनेर भनिदिएपछि सक्यो। त्यति भनिसकेपछि त्यो एउटा परिवारसँग जोडिहाल्यो। तर अलिकति कुराकानी गर्दै गयो भने, खुल्दै गयो भने, अब बिस्तार चाहिँ त्यो परिवारभित्र अब खुल्दै गएपछि, घर कहाँ गाउँ कहाँ भन्दै गफ गऱ्यो भने, तलको पार्टीको क्रियाशील सदस्य मात्रै हो भने त्यो छलफल बहस संवाद त्यहीँ टुङ्गिन्छ। अलिकति माथिल्लो तहमा आएर जिम्मेवारी लिएको साथी भयो भने आधा घन्टा जति, 10 मिनट जति, 5 मिनट जति कुराकानी गऱ्यो भने कुन गुटको हो भने थाहा भइहाल्छ। त्यसपछि बिस्तारै अहिलेको न्यानो सम्बन्ध अलिअलि पातलो हुन्छ। अझ त्योभन्दा माथि हुँदै गयो भने त्यसपछि परबाट हेर्न साथ थाहा हुन्छ, उसले मलाई चिन्छ, मैले उसलाई चिन्छु, यो हामीले नै बनाएको, यस्तो हामीले यो जुन उपरि तहमा जुन खालको अहिले हाम्रो सम्बन्धहरू बनाएका छौँ, यसलाई हामीले अब मेट्नुपर्छ, यसलाई हामीले भत्काउनुपर्छ। यसलाई मेट्न सक्यो, भत्काउन सक्यो भने यो पार्टीमा यति धेरै ठुलो ताकत छ। अघि यहाँ साथीहरूले चर्चा गर्दै हुनुहुन्थ्यो, अहिले भर्खर यहाँ दाइले पनि भर्खर भनेर जानुभयो, आन्दोलनमा सँगसँगै हामी हिँडेको याद आउँछ। योसँग उमेरको हिसाबले पनि 3 पुस्ता 4 पुस्ता, मेरो सभापति र म सँगै बस्दै गर्दाखेरि उहाँको उमेर र मेरो उमेरको फरक भनेको, मेरो पिताजीभन्दा पनि उहाँ 10 वर्ष बढी जेठो हुनुहुन्छ। हामीहरू सँगै एउटै मञ्चमा सँगसँगै बस्छौँ, हामी 4 पुस्ताको मान्छेहरू पार्टीको विभिन्न जिम्मेवारीहरूमा छौँ। अनुभवको हिसाबले हेऱ्यो भने एउटा भुइँ तहमा काम गरेको किसानदेखि लिएर सर्वोत्कृष्ट विश्वविद्यालयमा पढेर आएका साथीहरू पनि यो पार्टीमा एकचोटि काम गरिराख्नु भएको छ। अहिले भर्खरमा आदिवासी जनजाति सङ्घको बागमतीको कार्यक्रममा गएर आएको, एकछिन डम्फु बजार पनि साथीहरूले नाच्न लगाए, एकछिन फेरि शेर्पाको टोपी पनि लगाउन लगाए, मलाई त्यहाँ सबै थरीको मानिसहरू छ पार्टीमा। हामीहरू योसँग आन्दोलनको अनुभव, नेतृत्व गरेको, त्यो नेतृत्वबाट प्राप्त गर्ने नैतिक ताकत, नेपालको प्रत्येक आन्दोलनको नेतृत्व गरेको, योसँग त्यत्रो ठुलो नैतिक विरासत छ। तर यो सबै कुराहरू हुँदै गर्दाखेरि पनि हामीहरू कहाँनिर अल्मलिएका छौँ भन्दा, मलाई लाग्छ सबैभन्दा अघि मैले सुरुमा भने, हेर्दा सामान्य लाग्छ तर मैले अहिले पार्टीको महामन्त्री भएर काम गरिरहँदाखेरि देखेको कुरा भनेको, हाम्रो पार्टीलाई हामीले सञ्चालन गर्ने क्रममा, हाम्रो पार्टीको व्यवस्थापन गर्ने क्रममै बनाएको, हामीले यस्तो वैधानिक व्यवस्थाहरू गऱ्यौँ, यस्तो खालको अभ्यासहरू गऱ्यौँ जसको कारणले गर्दा हामी बाँच्नको लागि गुटहरू बनाउनु पर्ने, त्यो गुटमा आबद्ध हुनुपर्ने, टिक्नुपर्ने, एकअर्कासँग प्रतिस्पर्धा गर्नुपर्ने, त्यसमै हाम्रो समय बित्ने ठाउँमा हामीले पुऱ्यायौँ। हामी सबैले एकअर्कालाई सोध्यौँ भने, यहाँ के चुनाव लडेका मान्छे छौँ, के चुनाव हारेका मान्छे छौँ, सबै लडेछ। कोसँग लडेको भन्दा, पार्टीभित्रको चुनाव भनेको के हो? पार्टीभित्रको चुनाव भनेको, पार्टीभित्रको चुनाव जित्ने भनेको चाहिँ पार्टीभित्र अर्को साथी हार्ने हो। त्यसरी यसको नाम हामीले चुनाव राख्यौँ, यसमा हामी जित र हार गर्नेको यो विषयलाई यही ढङ्गबाट हामीले ग्रहण गर्ने भयौँ, जसको कारणले गर्दा पार्टीभित्र माथिदेखि तलसम्म तिक्तताको स्थिति रह्यो। यसलाई हामीले बदल्नु पर्नेछ। हाम्रो सम्बन्धलाई, जुन सम्बन्ध हामीले सुरुमा जय नेपालको त्यो एउटा शब्द उच्चारणले बनेको जुन प्रेमको, भातृत्वको, स्नेहको, समभावको सम्बन्ध छ, यसलाई कसरी जोगाउने होला, यसमा अलिकति चिन्तन गर्नुपर्नेछ। र यो चिन्तनको विषय हो, सकिन्छ, यो केवल भावनाको विषय मात्र होइन। यसका निम्ति अब असारको मसान्तमा पार्टीको बैठक, केन्द्रीय समितिको बैठक बस्छ असारभित्रमा। महासमितिबाट पारित गरेको दस्तावेज त्यहाँबाट पारित भइसकेपछि हामी यसमा करिब 1 वर्ष हामी छलफल चलाउँछौँ, अर्को वर्ष अधिवेशन गर्नुभन्दा पहिला 2-3 कुराहरू बदलौँ भन्ने हाम्रो प्रस्ताव छ। एउटा, पार्टीभित्र यति धेरै चुनाव नगरौँ, यति धेरै चुनाव कि वडादेखि माथिसम्म चुनाव, प्रत्येक भातृ संस्थामा चुनाव, शुभेच्छु संस्थामा चुनाव, भातृ संस्थाको पनि जिल्ला जिल्लामा चुनाव, वडा वडामा चुनाव, वडामा पनि यति धेरै पदको चुनाव, चुनावै चुनाव माथिदेखि तलसम्म। र त्यो चुनावको निम्ति सक्रिय सदस्य बनाउनु पर्ने, त्यो सक्रिय सदस्यमाथि नियन्त्रण राख्नुपर्ने, अनि दिन रात काङ्ग्रेसको एउटा साथीको दिमागमा चाहिँ अर्को साथीलाई चुनाव कसरी हराउने भन्ने कुरा मात्र रहिरहेको, यसलाई हटाउँ, विधि खोजौँ, सकिन्छ। अहिले हामी 2-3 तरिका प्रस्तावमा छलफल गरिरहेका छौँ, वा हाम्रो बिचमा छलफल छ, अब तपाईँहरूसँग छलफल गर्ने हो, एउटा निदोमा पुग्ने हो। यति धेरै चुनाव नगर्ने 2-3 तरिका छ, केही बिचको तहहरू
केही एउटा दुइटा तहमा त चुनाव गरौँ भन्ने कुरा छ, केही साथीहरूको केही साथीहरूको होइन, यति धेरै बहुपदको चुनाव नगरौँ। जिल्लामा चुनाव गर्ने भए जिल्ला सभापतिको चुनाव गरौँ, छोडिदिउँ जिल्ला सभापतिलाई, त्यसलाई समावेशी ढङ्गबाट यो यो रित पुर्याउनुपर्छ भनेर भनौँ, चार वर्ष पाँच वर्ष कति हो चलाउनु दिउँ, बरु उसको कार्यक्षेत्र के हो, उसले गर्नुपर्ने कुरा के हो, यी सबै कुराहरू तोकिदिउँ। यो खालको कुराहरू गर्न सकिन्छ, अथवा अरू पनि तरिकाहरू होला, तपाईँहरूलाई थाहा हो, नयाँ साथीहरूलाई होला, पुरानो अनुभवको साथीहरूसँग ज्ञान होला, तर छलफल गरौँ। उम्मेदवारी चयन गर्ने अहिलेको तरिका बदलौँ। यो हेर्नुहोस्, मैले माथि बसेर हेरेँ, तपाईँले मायाले अर्कोपटक मलाई सभापति बनाउनु भयो भने पनि मैले दिने उम्मेदवारीको तय गर्ने कुरा पनि केही फरक होला, धेरै फरक हुँदैन, किनकि यो व्यक्तिको कुरा होइन रहेछ। हेर्नुहोस्, हामी तलबाट पचासौँ मान्छेको नाम सिफारिस गरेर पठाएर अनि चार पाँचजना नेतालाई जिम्मा दिएर तपाईँहरूले छान्नुहोस् भनेर, अनि त्यो छान्नुहोस् भनिसकेपछि आफूलाई छान्दै गर्दा न्याय हो, आफूलाई छान्दैन भने अन्याय हो, स्वाभाविक रूपमा लाग्छ सबैलाई। त्यो यो खालको परिपाटी बसालेर त्यो परिपाटीबाट कसैले पनि सक्दैन। हेर्नुहोस्, उपाय के छ, दुईवटा तिनवटा उपाय छ यसमा पनि। एउटा उपाय अघि नै यहाँ सायद प्रदीपजीले पनि भन्नुभयो, यस लामो समय यसको एडभोकेट पनि गरिराख्नु भएको छ, हामीहरू गरिरहेका छौँ। एउटा उपाय के हुनसक्छ, अघि नै यहाँको हाम्रो वडा पार्टीको सभापतिजीले पनि भन्नुभयो, एउटा उपाय जसलाई हामी प्राइमेरी भनेर भन्छौँ, जुन वडाको वडा सभापतिको टिकट उम्मेदवार बनाउने हो, वडाभरिको क्रियाशीलले छान्ने, जसलाई छान्छ त्यो वडाको उम्मेदवार हुने, त्योभन्दा माथि नजाने, एउटा उपाय हुनसक्छ। अर्को उपाय, भारतमा खास गरिकन भारतीय जनता पार्टीले गरेको जस्तो अभ्यास, जहाँ पार्टीभन्दा अलिकति अलग थोरै स्वायत्तता प्राप्त गरेको छुट्टै एउटा निकाय बनाउने, त्यो निकायले पार्टीको साथीहरूसँग पनि र पार्टीभन्दा बाहिरका त्यो ठाउँको मतदाताहरूसँग पनि एउटा स्याम्पल लिएर त्यसको आधारमा सर्वे गर्ने, त्यो सर्वेको आधारमा जसको जित्ने सम्भावना छ भनेर भनेको छ, त्यसमा नेतृत्वले कुनै पनि आग्रह नराखिकन उसलाई पार्टीको उम्मेदवार बनाउने, के न के विधि छान्नुपर्छ। हेर्नुहोस्, यस्तो विधि छानिएन भनेदेखि झन्झन झन्झन समस्या हुँदै जान्छ, यसमा हामीले अलिकति ध्यान पुर्याउनु पर्नेछ। हाम्रो पहिलो कुरा, हाम्रो सम्बन्धलाई, त्यसकारण हाम्रो सम्बन्धलाई यी सबै कुराहरू गरेर प्रेमपूर्ण कसरी बनाउने, हामीले यसमा काम गर्नुपर्नेछ। त्यसपछिको दोस्रो कुरा भनेको, अघि प्रदीपजीले भन्नुभएको थियो, मैले ठ्याक्कै टिपेँ, कि पार्टीको यत्रो सदस्यहरूको प्रेमपूर्ण सम्बन्ध भएर यत्रो विशाल सङ्गठन निर्माण गरिसके पछाडि हामीलाई के थाहा हुनुपर्छ भने हामी सँगै किन छौँ, त्यसका निम्ति हाम्रो बिचमा एउटा प्रष्टता चाहिन्छ। त्यो क्ल्यारिटी भएन भने, त्यो क्ल्यारिटी नहुँदै गर्दा त्यो अर्गनाइजेसनको सङ्गठनको शक्ति सही ढङ्गले प्रयोग हुँदैन। सात सालभन्दा अगाडि जतिखेर पार्टी खोल्यो नि, त्यो बेलामा कमिटीहरू केही पनि थिएन, तर क्ल्यारिटी थियो के को लागि यो पार्टी बनायो, यो पार्टी यो कारणले बनाएको, यो पार्टीले प्रजातन्त्र ल्याउँछ, यो पार्टीले राणा साइड हाल्छ, यो गर्छ यो गर्छ, सक्यो भन्नुहोस्। 48 सालमा 75 जिल्ला थियो, 75 जिल्लामध्ये केही जिल्लामा त नेपाली कङ्ग्रेसको कार्य समिति पनि थिएन, यहाँ जमलमा पार्टीको कार्यालय थियो, पार्टीको खाता पाता पनि थिएन, महिला सङ्घ थियो, नेपाल विद्यार्थी सङ्घ थियो, त्योभन्दा बाहेक अहिले जति पनि नाम लिन्छौँ नि हामी, तरुण दल, शिक्षक सङ्घ, प्रेस युनियन, हामी भन्छौँ जे जति भन्छौँ, सबै अस्ति भर्खर पछि बनेको, के पनि थिएन। क्रियाशील सदस्य मलाई ठ्याक्क थाहा छैन, काठमाडौँमा कति थियो होला, केही 100 क्रियाशील सदस्य थियो होला, तर नेपालको इतिहासमा भएको चुनावमा 15 सालमा बिपी कोइरालाले नेतृत्व गर्नुभएको बेलामा भन्दा पनि बढी मत 48 हामीले पाएको, करिब 40% मत। किन, पार्टीको साथीहरूको बिचमा यो भनेको जस्तो प्रेमपूर्ण सम्बन्ध थियो र साथीहरूको बिचमा एउटा प्रष्टता थियो, कसैले कसैलाई पढाइराख्नु पर्दैन थियो, कसैले कसैलाई भनिराख्नु पर्दैन थियो, हामी के को लागि भन्दा हामी भर्खर एउटा मिसन पुरा गरेर आएका थियौँ, अब के गर्ने, अब विकास गर्ने, विकास भनेको के हो, हाम्रो बिचमा प्रष्टता थियो। र तेस्रो कुरा, त्यसपछि चाहिने कुरा भनेको, त्यो प्रष्टता भइसकेपछि त्यो प्रष्टताले जुन एउटा मिसन दिन्छ, त्यो मिसन पुरा गर्ने कुराको लागि चाहिने प्रतिबद्धता हो, त्यो सेन्स अफ पर्पस के को लागि हो हामी, त्यो कमिटमेन्ट, क्ल्यारिटी पछि के चाहिन्छ, कमिटमेन्ट चाहिन्छ। त्यो कमिटमेन्ट भइसके पछाडि बल्ल अनि त्यो पार्टीले आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ। जिम्मेवारी समयअनुसार फरक हुन्छ। हेर्नुहोस्, 70 सालमा जतिखेर सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, पहिलो संविधान सभा भङ्ग भएको थियो, नेपालमा जातीय राज्यहरू बनाउनुपर्छ भन्ने एउटा ठुलो माहौल बनेको थियो, हामी करिब करिब एउटा खालको जातीय द्वन्द्वको अवस्थामा पुगेका थियौँ, हाम्रो विविधतालाई हामीले सम्हाल्न नसकिरहेको अवस्था थियो, माओवादीले आगो झोस्दिएको थियो, त्यो बेलामा
नेपाली कङ्ग्रेसको दायित्व के थियो? नेपाली कङ्ग्रेसको दायित्व संविधान निर्माणको नेतृत्व गर्ने कङ्ग्रेसको दायित्व थियो। हामी एमालेसँग मिल्यौँ, त्यो हाम्रो कार्यनीतिक कुरा थियो, ट्याक्टिकल कुरा थियो, आवश्यकता थियो। किन? एमालेसँग नमिलिकन संविधान बन्दैन थियो। हामी प्रष्ट थियौँ, हाम्रो क्ल्यारिटी थियो, हाम्रो लिडरसिपमा संविधान बनाउने हो, हाम्रो कमिटमेन्ट थियो बनाएर छाड्ने। बिचमा याद गर्नुहोस् त, एकपटक नेकपा एमालेको अध्यक्ष, अहिलेको अध्यक्षजी हुनुहुन्थ्यो, माओवादीले संसदमा आएर संविधान सभामा टेलिभिजन सेट फोड्ने, कुर्सी फोड्ने भइसके पछाडि एमालेको अध्यक्षजीको प्रष्ट कुरा थियो, यो माओवादीलाई छोडेर जानुपर्छ। मानेनौँ नि हामी, हामीले माओवादीलाई सम्हाल्यौँ, घाउ हामीले खायौँ, चोट हामीले खायौँ, गाली हामीले खायौँ। त्यो बेलामा सबले एमालेको वाहवाही गर्यो। अहिलेसम्म मलाई याद छ, संविधान सभाको भवनभित्र हाम्रो संयुक्त कार्यक्रम थियो, सुशील कोइरालाले बोलेको बुझिन्नथ्यो, केपी ओलीले बोल्दै गर्दाखेरि रौँ ठाडो हुन्थ्यो, छेउमा बस्ने साथीहरूले नेता त यस्तो हुनुपर्छ भनेर भन्थे। तर त्यही बोली नबुझिने सुशील कोइरालाले त्यो बेलामा चाहिँ नबुझिने बोलीमा माओवादीलाई पनि समालेर लिएर जानुपर्छ भनेर भनेको कुराले नै देश बच्यो। त्यसो शेरबहादुर देउवा प्रधानमन्त्री भएर आउनु, मधेसको पार्टीले चुनाव बहिष्कार गरेको थियो, उहाँले बोलेको पनि धेरै बुझिन्नथ्यो। त्यो बेलामा पनि केपी ओलीको कुरा त्यही थियो, एकदम प्रष्ट बुझिने कुरा थियो। त्यही बेलामा चाहिँ सप्तरीमा त्यत्रो ठुलो काण्ड भयो, त्यो बेलामा पनि काठमाडौँमा वाहवाही थियो, काङ्ग्रेसले गाली खाएको थियो, काङ्ग्रेसले काठमाडौँको चुनाव पनि हाल्यो, किन त्यतिखेर जताततै मधेसलाई को यो यी दलहरूलाई छाडेर हिँड्नुपर्छ भन्ने थियो। तर मान्नु पऱ्यो, शेरबहादुर देउवा, शेरबहादुर देउवाको नेतृत्वको काङ्ग्रेसले माने, त्यसले सम्हाल्यो। तर हामी त्यो बेलाको हाम्रो आफ्नो सेन्स अफ पर्पस हामीले राख्यौँ र हामीले पुरा गऱ्यौँ। आजको अहिलेको जिम्मेवारी के हुन्छ? अघि साथीहरूले चर्चा गर्नुभएको छ, म देशभरि घुमेर आएको छु, मैले यति धेरै मानिसहरू एकैपल्ट निराश भएको योभन्दा पहिला देखेको थिइनँ। मानिसहरू आत्तिएका छन् र यो आत्तिएको खास कारण चाहिँ हाम्रो अर्थतन्त्रको कारणले गर्दा छ। हाम्रो अर्थतन्त्र डामाडोल भएको छ, के सहर के गाउँ शक्ति र अस्तव्यस्त छ। यही वर्ष अब अघि प्रदीपले चर्चा गर्नुभएको छ, हेर्नुहोस् त, अब आउने वर्ष नेपालको ढुकुटीमा जम्मा, मुस्किलले जम्मा भयो भने, एकदमै धेरै जम्मा भयो भने 10 खरब रुपियाँ जम्मा हुन्छ, एकदमै धेरै जम्मा भयो भने, जबकि तलबमा मात्रै 12 खरब रुपियाँ जान्छ। 2 खरब त साधारण खर्च गर्न पुग्दैन। अब हामीले पहिला लिएको ऋण, जुन ऋणले के गऱ्यौँ गऱ्यौँ, त्यो ऋणको सामा ब्याज तिर्नको लागि अर्को 300 खरब रुपियाँ चाहिन्छ हामीलाई। त्यो पैसा तिर्न हामी के गर्नुपर्छ? फेरि अर्को ठाउँबाट फेरि ऋण लिनुपर्छ, ऋण लिएर ऋण तिर्नुपर्छ। हेर्नुहोस्, हाम्रो हालत यस्तो भएको छ। माथिपट्टि यस्तो हुँदै गर्दा पनि चल्थ्यो, तलको अर्थतन्त्रको अरू मागिरहेका कतिपय सूचकहरू ठिक हुँदै गर्दा तलको कुरा ठिकठाक जान्थ्यो। हेर्नुहोस्, हाम्रो साथीहरूले बाहिर गएर बडो दुःख गरेर काम गरेर, हाम्रो भाइ छोराछोरी सबैले मिहिनेत गरेर तिनले दुःख गरेर पठाएको पैसा पहिलाभन्दा बढेको छ। त्यो बढेको पैसाको सदुपयोग गर्न सक्दै गर्दा अझै पनि ठाउँ छ, तर तल त्यो ढङ्गले गइरहेको छैन। मध्यम वर्गले विश्वास गुमाएको छ, निम्न मध्यम वर्ग र मध्यम वर्गले विश्वास गुमाएपछि के हुँदो रहेछ? उसले खर्च गर्दो रहेछ। उसले खर्च नगरेपछि के हुन्छ? अहिले हामी जुन सटर बन्द भयो, सटर बन्द भयो भनेर भन्छौँ। अब यही कार्यक्रमबाट निस्केर गएको मान्छेले आज शनिबारको दिन लर साथीभाइ साथीभाइ एकछिन बसौँ, कतै कफी खाउँ, कतै चिया खाउँ, कतै बसेर चाहिँ खाजा खाउँ भनेर भन्यो, खल्तीबाट 2 पैसा रेस्टुरेन्टमा खर्च गऱ्यो भनेदेखि पनि त्यो रेस्टुरेन्ट चल्छ। त्यो रेस्टुरेन्ट चल्यो भने त्यो रेस्टुरेन्टको साउजीले आज बेलुका कमाएपछि भोलि बिहान हो न्यु रोडमा सामान किन्न जान्छ। सामान किन्न गएपछि त्यो सामानको पसल साउजी चल्छ। त्यो पसलको साउजी चल्यो भने भोलि बिहानको पशुपतिमा जाँदै गर्दाखेरि अलिक ठुलो प्रसाद किन्छ। ठुलो प्रसाद किन्यो भने त्यो प्रसादको त्यो फुल पसलेको प्रसाद बिक्छ। यो चक्र नै हो यो। तर तपाईँको खल्तीमा भएको पैसा तपाईँले खर्च गर्नु भने चक्र हुँदैन। तपाईँ खल्तीमा भएको पैसा किन खर्च गरिराख्नु भएको छ? आम्दानी घटेर होइन, विश्वास गुमाए, समाजले विश्वास गुमाएको छ। सबतिर के भाष्य छ? बिग्रियो बिग्रियो, भत्क्यो भत्क्यो, बिग्रियो बिग्रियो, भत्क्यो भत्क्यो भन्नुहोस्। देश छाडेर गए, कङ्गाल भयो, युवाहरू छाडेर गए, यो रातारात भएको होइन, वर्षौँदेखि युवाहरू गइरहेका छन्। जाने क्रम छ, रोकिएको छैन, रोक्नुपर्ने छ, फर्काउनु पर्ने छ। तर यस्तो पनि होइन कि आजभन्दा 2-3 वर्ष अगाडि कोही पनि जाँदै थिए, अहिले रातारात जान थाले भन्ने पनि होइन। तर देशभरि एउटा आत्मविश्वास गुमाएको यस्तो अवस्था छ। यो आत्मविश्वास समाजले गुमाएको बेलामा समाजले काम कसको? राजनीतिक दलहरूको। त्यो राजनीतिक दलमध्ये पनि कसको पहिलो काम? सरकारको। सरकार कसको छ?
पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकार छ। प्रधानमन्त्रीको हालत कस्तो छ? चोपडा खान गएकी बुढी झोलमा डुबेर मरी भनेको जस्तो छ। काङ्ग्रेसले हेप्यो, काङ्ग्रेसले हेप्यो, काङ्ग्रेसले हेप्यो भनेर गएको हालत अहिले एउटा मन्त्रीले प्रधानमन्त्रीलाई टेर्यो मरिजौँ, एउटा मन्त्रीले टेर्यो। प्रधानमन्त्री बोल्दै गर्दा संसदमा मन्त्री आउँदै, उप प्रधानमन्त्री आउँदै, मन्त्रीले खल्तीबाट राजीनामा दिउँ, राजीनामा दिउँ, थर्काएको छ एउटा, यता थर्का उता थर्काएको छ हालत। अनि यस्तो प्रधानमन्त्री, यस्तो लुतेल प्रधानमन्त्री भएको बेलामा सम्हाल्छ त कसरी सम्हाल्छ? मैले आरोप लगाएको हेर्नु, हेर्नुहोस् त हालत, मन्त्रीले टेर्दै, मुख्यमन्त्रीले टेर्दै, कसैले टेर्दै। अनि उता बाले फेरि सबै कस्तो मन्त्री पठाउनु भएको छ, बालामा त टेर्ने मन्त्री गन्दै नगर्नु। अघि प्रदीपजीले चर्चा गर्नुभयो, भौतिक मन्त्रीले ज्ञान लिएर गएको अर्थ मन्त्रालय राति गएर 25 अरब रुपियाँ बजेट चेट सबै लगेर आफ्नो क्षेत्रमा लगेर हाले। मैले कहिले पनि देखेको थिएन यस्तो, कहिले पनि सुनेको थिएन यस्तो। नेकपा एमाले जिम्मै लिन्न, हेर्नुहोस्, नेकपा एमाले यो सरकारको जिम्मा लिन्न, त्यस कारणले गर्दा उसले के भनिरहेको छ, बजेटको पनि विरोध गर्छ, यो सरकारले काम पनि गरेन भन्छ। यो सबै किन गरेको भने पछि जिम्मा नलिनको लागि, अहिले एउटा पृष्ठभूमि बनाएको, उसले किन जिम्मा लिँदैन? अब चटकहरूको बारेमा मेरो धेरै कुरा गर्नु छैन, उसले झन् लिने कुरै भएन। भन्ने पनि के भन्छन् भनेदेखि भने, हाम्रो पार्टीको तर्फबाट गएको मन्त्रीहरूले यो गरे, यो गरे, यो गरे। अरे बाबा, यो सरकार त संयुक्त सरकार हो, सरकारको जिम्मा कसले लिने हो? यो सरकारको माई बाप को हो? कसले गर्छ, कसले सम्हाल्छ? यो बेलामा त प्रधानमन्त्रीले ढ्याप्प संसदमा उभिएर म छु, म अभिभावक, म आफ्नो सरकारको मात्र होइन प्रतिपक्षको दलहरूलाई पनि मिलाउँछु, नातिनुहोस्। अहिले अहिले यो बेलामा देश विदेशको काम गरेर हाम्रा साथीहरूले पैसा पठाएका छन्। नेपालको इतिहासमा सबैभन्दा बढी राष्ट्र ब्याङ्कमा अहिले विदेशी मुद्राको सञ्चिति छ। हामीसँग प्रशस्त रूपमा अहिले चाहिँ नेपालभित्र चाहिँ यहाँभित्र आयात गर्नका निम्ति हामीसँग प्रशस्त पैसा छ। केही समयको लागि हामी चल्न सक्ने अवस्थामा छौँ। तपाईँ सबैको बिजनेस अगाडि बढाउनुहोस्, म तपाईँलाई आश्वासन दिन्छु, भरोसा दिन्छु, म सम्हाल्छु भनेर भन्नुपर्ने ठाउँमा गनगन गराएको छ, रोएको छ, यता दौडेको छ, उता दौडेको छ, सक्दैन। यस्तो बेलामा अब काम कसको? नेपाली कङ्ग्रेसको काम हो। तर काम भनेको के हो फेरि? फेरि हामी गएर फेरि एउटासँग गएर टाँसिएर सरकार बनाउनु जाने हो? हुँदैन। हामीले अहिले यो सरकार एमाले माओवादी घन्टी बन्टी मिलेर चलाउँ, छोडिदिनु छैन, सरकारतिर लाग्दैन होइन। हाम्रो काम अहिले प्रतिपक्षमा छौँ, प्रतिपक्षको जिम्मेवारी। तर प्रतिपक्ष भनेको सबभन्दा ठुलो जिम्मेवारी, हाम्रो काम अहिले प्रश्न गर्ने, हाम्रो काम अहिले प्रतिरोध गर्ने, हाम्रो काम कतिमा प्रतिवाद गर्ने, हाम्रो काम ठिक ठाउँमा उभ्याउने, यो सरकारलाई ठिक ठाउँमा उभ्याउने काम हाम्रो। यो सरकार संसदमा काङ्ग्रेसलाई देख्दै गर्दा थुरथुर हुनुपर्छ, बाहिर सडकमा देख्दै गर्दा कुन अर्थ भनेको भने काङ्ग्रेस छ, यसले हेरिरहेको छ, चियाइरहेको छ, मलाई गलत गर्न दिन्न, ठिक ठाउँमा राख्छ भनेर सम्हाल्न सक्ने ठाउँमा हामीले पुर्याउन सक्नुपर्छ। हाम्रो काम यहाँ छ। तर यो भनिरहँदै गर्दा बिर्सनुहुन्न, 332 पालिकामा फेरि हामी सत्तामा छौँ। 332 पालिकामा काङ्ग्रेसको प्रमुखहरू हुनुहुन्छ, उपप्रमुख छोड्दाखेरि मात्रै पनि। नेपालमा स्थानीय सरकारमा सबभन्दा बढी सरकार हामीले चलाइरहेका छौँ। असार 10 गते, 12 गते, 15 गते बजेट आउँदैछ। सङ्घको सरकारले झुरो बजेट ल्यायो भनिरहेको बेलामा हाम्रो पालिकाले राम्रो बजेट ल्याएर देखाउन सक्नु पऱ्यो नि त, त्यहाँ ठिक सम्हाल्न सक्नु पऱ्यो नि त। सङ्घभित्रको मन्त्रीले एकपछि अर्को काण्ड गरे, खराबी गरे भनिरहेको बेलामा हाम्रो पालिका सञ्चालन गर्ने, चाहे वडाध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपाध्यक्ष होस्, चाहे वडा जोसुकै होस्, त्यो शुद्ध भएर निस्कन सक्नु पऱ्यो नि त। त्यसपछिको हाम्रो साथीहरूले छाती फराकिलो बनाएर ल लय, काङ्ग्रेस भएको सरकारमा यस्तो छ, काङ्ग्रेस नभएको ठाउँमा कत्रो भुवान परेको छ भने देखाउन पाउनुपर्छ, भन्न पाउनुपर्छ। त्यसैले यो पटक हामीले पार्टीको तर्फबाट देशभरिको सबै स्थानीय सरकारलाई जिल्ला सभापति मार्फतबाट हामीले सबै साथीहरूलाई भनेका छौँ, तपाईँहरू कोही स्वतन्त्र उम्मेदवार होइन, स्वतन्त्र उम्मेदवार भएको भए तपाईँ नाच्न मन लागेको नाच्न पाउनुहुन्थ्यो, गाउन मन लागेको बेला गाउन पाउनुहुन्थ्यो, तपाईँको रुचि अनुसार हुन्थ्यो। तपाईँ होइन, तपाईँ पार्टीको तर्फबाट निर्वाचित भएको उम्मेदवार, पार्टीको घोषणा पत्र लिएर निर्वाचित भयो, कोही होइन। यहाँ म पनि होइन, हरिप्रभा दिदी पनि होइन, प्रतिमा दिदी होइन, प्रदीप होइन, ख्याम होइन, हामी कोही पनि होइन, हामी सबै केवल प्रतिनिधि मात्रै हो। नेपाली कङ्ग्रेसको रुख चिन्ह नभएको भए हामी के पनि होइन। त्यसैले त्यो रुख चिन्हसँग यति धेरै साथीहरू घाँसिनु भएको छ, यति धेरै साथीहरूको सम्मान प्रतिष्ठा जोडिएको छ,
हामी कसैले पनि मन लाग्ने आफूलाई चाहेको काम गर्न पाऊँ, हामी सबैले हिसाब किताब दिनुपर्छ। हामी सबैले भोलि गएर जो जुन ठाउँमा छौँ त्यो ठाउँमा भोलि पार्टीको अर्को साथी उम्मेदवार भएर आउँदै गर्दा अहिलेको साथीले गरेको कामको त्यसबाट लाभ प्राप्त गर्न सक्नुपर्छ। अघिल्लो वडाध्यक्षले गरेको कारणले गर्दा अब अर्को वडाध्यक्ष जित्नुपर्छ, अघिल्लो सांसदले गरेको कारणले गर्दा नयाँ सांसद जित्नुपर्छ, त्यो स्थिति हामीले बनाउन सक्नुपर्छ, यसमा हामीले काम गर्ने हो। यसपछिको अर्को विषय भनेको यो बिचमा हो, 2084 सालभन्दा अगाडि हामीले हाम्रो संविधानमा भएका केही व्यवस्थाहरू संशोधन गर्नुपर्नेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाउने होइन, यो चलाउँछु भनेर कसैले चलाउनु पनि सक्दैन। नेपाल विविधताले भरिएको देश हो, हामी फरक फरक जातिका भाषाका संस्कृतिका मानिसहरू छौँ, सबैको सम्मान हुने व्यवस्था भएर पनि हाम्रो प्रजातन्त्रले काम गर्दै गर्दैन। हेर्नुहोस् यो बेलायतको जस्तो होइन, युरोपको कुनै देश जस्तो होइन, हामी सबै थरीका छौँ। हेर्नुहोस् हामी सबै जातिका मान्छे छौँ, फरक फरक भाषा बोल्ने मान्छेहरू छौँ, टिक्दैन यो, सबैलाई सम्हाल्न सक्ने लोकतन्त्र मात्र हामी टिक्छ, त्यसमा प्रष्ट हुनुपर्छ। तर यसको व्यवस्थापनमा काम गर्नुपर्ने छ हामीले। हाम्रो प्रदेशहरू अहिले प्रदेशको मुख्यालयबाट चल्दैन, अदालतबाट चल्छ, सबै प्रदेशको मुद्दा अदालतमा छ। प्रदेशका मुख्यमन्त्रीहरू सबै कहाँ भेटिन्छन् भने अहिले यहाँ रामसा पथमा भेटिन्छ, सबै मुद्दा परेको छ। मुख्यमन्त्रीलाई दोष दिएर हुँदैन, हामीले संविधानमा लेख्यौँ, केही कुरा अभ्यास गऱ्यौँ, केही कुरा सिक्यौँ, अब यो संविधानमा भएका केही व्यवस्थाहरूको पुनरावलोकन गर्ने बेला आएको छ। यत्रो ठुलो साइज राखेर हुँदैन, सङ्घको सांसदको सङ्ख्या पनि घटाउनु पऱ्यो, सङ्घमा भएको कर्मचारीको सङ्ख्या पनि घटाउनु पऱ्यो, प्रदेश राख्ने हो प्रदेशको कर्मचारी, प्रदेशको पनि सांसदको सङ्ख्या घटाउनु पऱ्यो, प्रदेशमा यो अहिले यसको आधा बनाएको छ, यत्रो मन्त्री चाहिँदैन। र संविधानमा यस्तो व्यवस्था गरिदिनुपर्छ कि अहिले हेर्नु, संविधान व्यवस्था नगरेको भए, 25 बढी मन्त्री नबनेको भए अहिले माथि सङ्घमा कम्ती 75 मन्त्री हुन्थ्यो। प्रदेशमा त हेर्नुहोस् त, त्यो ठ्याक्कै नलेखिदिएको हुनाले गर्दाखेरि तोडफोड भएको भएछ। त्यसैले यो मन्त्रीको पनि साइज, मन्त्रालयको साइज, कर्मचारीको सङ्ख्या, यो सबै कुरामा अहिले हामीले काम गर्नुपर्नेछ। काम गरेर 14 अञ्चल 75 जिल्ला हुँदै गर्दा र करिब 4,000 गाविस हुँदै गर्दा नेपालको प्रशासनिक खर्च जति थियो त्योभन्दा कम खर्चमा 7 प्रदेश सङ्घ र 6,743 वडा भएको 753 पालिका चलाउन सकिन्छ। रुवावासी गरेर मञ्चमा आएर प्रदेश काम लाग्दैन भनिदियो, उता संविधानमा प्रदेश लेखेको छ, कसैले बदलेर बदलिन्न, त्यो त्यसको अर्थ के हुन्छ? त्यो प्रदेश पनि भएको संरचना बदलिन्न, अनि प्रदेश काम लाग्दैन भन्दै गर्दाखेरि मान्छेलाई झन् रिस बढ्दै जान्छ, निराशा बढ्दै जान्छ, र यो निराशाको व्यापार गर्ने नयाँ राजनीतिका चतुर खेलाडीहरूलाई त्यसले फाइदा मात्रै गर्छ। काङ्ग्रेसले त जिम्मा लिनु पऱ्यो, हामीले भन्नु पऱ्यो, हामीले यस्तो यस्तो सोचेर बनाएका थियौँ, भनेको जस्तो भएको छैन, हामीसँग बुद्धि छ, हामी केही सङ्कल्प गरेर केही प्रस्ताव लिएर आएका छौँ, हाम्रो मानिसहरूको गुनासो भनेको यो यसकारणले गर्दा चलेन भन्ने हो, यसको सम्बोधन यसरी हुन्छ, हामी अहिलेको भन्दा खर्च यसरी कटौती गर्छौँ, सक्छौँ, हामीलाई यत्रो 165 निर्वाचन क्षेत्र भएको ठाउँमा 165 भए पछाडि यत्रो ठुलो राष्ट्रिय सभा वा यत्रो ठुलो समानुपातिक यसलाई कम गर्ने तर योभन्दा बढी समावेशी बनाउने तरिका हामीसँग छ, प्रदेशको सङ्ख्या त्यही राख्दै गर्दा पनि त्यसभित्रको संसदको साइज घटाउने हामीसँग छ उपाय, यसरी गर्न सक्छौँ भन्ने यो सबै कुरालाई सोच विचार गरेर नेपाली कङ्ग्रेसले अगाडि लिएर आउनुपर्छ। अघि यति मात्र होइन, हिजो मैले संसदीय दलको बैठकमा राखिरहेको थिएँ, अहिले बजेट काम लाग्दैन भनेर सबैले भनेको छ, तर बजेट पास हुन्छ है, प्रदीपजीले पनि चर्चा गर्नु पऱ्यो। तर यस्तो किन हुन्छ, म प्रदीपजीलाई नै भन्न चाहन्थेँ, किन यस्तो हुन्छ भने योभन्दा अघिल्लो बजेट काङ्ग्रेसै सरकारमा थियो, हामी सरकारमा थियौँ, हामी काङ्ग्रेसको साथीहरूले पनि बजेट काम लाग्दैन भन्यो नि त अघिल्लो पटक, तर त्यो बेलामा अहिले केपिओलीको हुइप लाग्छ भने जस्तै शेरबहादुर देउवाको हुइप हामीलाई पनि लाग्यो नि त, मन्दलाई बजेट गरेर घटाल्यौँ हामीले, किन हाल्यौँ भनेदेखि भने हामीले वर्षौँदेखि कस्तो व्यवस्था बनायौँ भने वा चलायौँ भने यो संसदीय व्यवस्था हो, त्यसैले सरकारले ल्याइसकेपछि त त्यो पारित हुन्छ, रङ हुँदैन। त्यही बेलायत जसलाई हामी संसदीय व्यवस्थाको जननी भन्छौँ, त्यहाँ कुनै पनि मन्त्री कुनै पनि कानुन ल्याउने बेलामा किन डराउँछ भने यो संसदमा मेरो बहुमत छ, मेरो प्रतिपक्षले त मैले ल्याएको विधेयकको विपक्षमा मत हाल्छ,
चित्त बुझेन भने सत्ता पक्षको केही सांसदले पनि मेरो विपक्षमा मत हालिदिन्छ अनि मेरो विधेयक चाहिँ फेल हुन्छ भन्ने डराउँछ। सांसदसँग डराउनु भनेको जनतासँग डराउँछ। त्यो डराएको हुनाले गर्दाखेरि त्यहाँभित्र त्यो सन्तुलन हुन्छ। रघुवीर महासेठले गरेको जस्तो दादागिरी, हो अर्थमन्त्री वर्षमान पुलले गरेको जस्तो लाचारी भयो बजेट, बेलायतमा भएको पास हुन्थ्यो हुन्नथ्यो। भोलि बजेटमा भोटिङ छ संसदमा, पास हुन्छ कि हुँदैन? हुन्छ। किन हुन्छ भने लाइन लागेर एमाले घन्टी सबले गर्ने भोटाले मारा छ, भोलि माओवादी सबले। किन? किन हामीले के भनेको छ, हुई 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 भनेको छ। व्यवस्थै यस्तो खराब, व्यवस्था खराब भएन हेर्नुहोस्। ढङ्ग नजाने भयो, नाच्न नजान्ने, आँगन टेढो भनेर नजाने, ढङ्ग नगयो भयो। हाम्रो ढङ्ग कहिले पुग्दैन हेर्नुहोस्। पहिला संसदीय व्यवस्थामा ढङ्ग पुगेर संसदीय व्यवस्था खराब भनिदिउँ, अहिले संहितामा ढङ्ग पुगिरहेको छैन यो खराब भनिदिएका छौँ, अनि आफूले नजानेपछि त्यो व्यवस्थालाई गाली गरिदिएपछि हामीले जहिले पनि उपाय भेटेका छौँ, होइन हेर्नुहोस्। त्यही बेलायतमा त्यो हुँदैन हेर्नुहोस्। त्यहाँभित्र यदि मन्त्रीले ल्याएको बजेट अहिलेको यहाँ नेपालको जस्तो दादागिरी गर्ने ल्यायो भने फेल गराइदिन्छ। कसले गराइदिन्छ? सरकार पक्षकै सांसदले गराइदिन्छ। अनि उसले त्यो बजेट चेन्ज गरेर ल्याउनुपर्छ, बदलेर ल्याउनुपर्छ। यस्ता प्रावधानहरू नेपालको कतिपय संविधानले पनि हामीलाई बन्देज लगाएको छ, कानुनले बन्देज लगाएको छ, यी कुराहरूलाई बदल्नु पर्नेछ। हामीले बदल्ने हो, यो बदल्ने विषयमा हामीले काम गर्नुपर्नेछ। र त्यसपछिको भनेको हामीले यो सब, यो चार वर्षको समय, तिन साढे तिन वर्षको समय छ। पार्टीको प्रत्येक पङ्क्तिहरू अहिले चर्चा भएको छ, खेमजीलाई म आग्रह गर्न चाहन्छु, अब तपाईँहरूको बन्द सत्र चाहिँ छलफल गर्नुहोला। अब पार्टीलाई हामीले एउटा कुरा, हाम्रो आन्तरिक विषयमा छलफल गर्ने, भविष्यको लागि हामी तयार गर्ने, तर अब हाम्रो पार्टीलाई पुरै हामीले नागरिकको सँग, नागरिकको जीवनसँग, जनजीविकासँग, काठमाडौँको पार्टीले काठमाडौँको यहाँको नागरिकको आकाङ्क्षासँग त्योसँग लडेर एकाकार गर्नुपर्छ। पार्टी चुनाव लड्छ, सरकारमा पुग्न खोज्छ, सरकारमा पुगेर के गर्ने भन्ने कुराको तयारी गर्छ, तर सँगसँगै पार्टी पनि आफैमा एउटा सत्ता, त्यो पार्टी सत्ताको सदुपयोग गरेर त्यो सत्ताबाट प्राप्त हुने शक्तिबाट पार्टी सत्तामा नरहँदाखेरि पनि नागरिकको समस्यालाई हल गर्न सक्छ भन्ने मानेर यो बिचको समयमा हामीले काम गर्नुपर्नेछ। यसका निम्ति हाम्रो प्रत्येक साथीहरू जुट्नुपर्नेछ। त्यसैले म आफ्नो भनाएर टुङ्गाउने क्रममा अघि नै केदार दाईले भन्नुभएको कुरालाई म तपाईँहरूलाई के विश्वास भरोसा दिलाउन चाहन्छु भने, तपाईँहरूले माया गरेर, खास गरी मलाई, प्रदीपलाई, हामीहरू काठमाडौँबाटै यही ठाउँमा तपाईँहरूकै बिचमा यत्र केटाकेटीदेखि हामी आन्दोलनमा दौडिँदै कुद्दै लाग्दै गर्दै तपाईँहरूले सम्हाल्दै सम्हाल्दै जिम्मेवारी पुऱ्याउनु भएको छ। हेर्नुहोस्, म त काठमाडौँको सबभन्दा पहिला नेपाल विद्यार्थी सङ्घको वडाको सचिव, त्यो सचिव हुने कुरामा पनि धेर मान्छे हो भनेपछि मलाई बाल काङ्ग्रेसमा राखेको, बाल काङ्ग्रेसबाट काम गरेर नेभी सङ्घको वडाको सचिव भएर, नगर कमिटीको सचिव भएर काम गर्दै, नेभी सङ्घको जिल्ला सभापति भएर, यहीँको कलेजमा काम गर्दै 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 तपाईँहरूकै माया प्रेम यहीबाट यो ठाउँसम्म जिम्मेवारी आइपुगेका छौँ। तपाईँहरूले त्यो कुरा विश्वास दिलाउन चाहन्छु, यो पार्टी सकिएला, पार्टी डुब्ला, पार्टी भत्किएला, यो केही पनि हुन्न। 84 सालको चुनावबाट, अहिलेकै निर्वाचन प्रणालीबाट, बिपी कोइराला, गणेशमान किशुनजीको पार्टी हो यो पार्टीको कार्यकर्ताहरू हामी, हामीभित्र के सुधार चाहिएको छ, हामीभित्र के फोहोर सफा गर्नुपर्नेछ, हामीभित्र माया प्रेम चाहिएको छ, यो सबै कुरा मिलाउनु पर्नेछ, मिलाउँ। यो सबै कुरालाई मिलाएर, एक ढिक्का बनाएर, तपाईँहरूको माया प्रेम यो सबैले ताकत बनाएर 84 सालको चुनावमा यही निर्वाचन प्रणालीबाट 48 सालमा जस्तो 40%भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो ताकतको आधारमा एकल सरकार बनाउन सक्ने पार्टी यो बन्छ, बनाउन सक्छ, त्यो क्षमता हामी राख्छ। किन भन्नुहुन्छ? हामीले बनाएनौँ भने कसले बनाउँछ? हामीले गरेनौँ भने कसले गर्छ? एकछिनमा मान्नुहोस् त, काङ्ग्रेसले सकेन, कसले गर्छ? कुन चाहिँ पार्टीले गर्छ? नेपालमा पार्टी कि कम्युनिस्ट पार्टीहरू छन्? नेपालमा अहिलेको यो यत्रो ठुलो अर्थतन्त्र सङ्कटमा परेको देशलाई, यो गरिबीमा चपेटामा परेको देशलाई, बेरोजगारीको चपेटामा परेको देशलाई, यसलाई सम्पन्न बनाउने, यसलाई समुन्नत बनाउने नेपालीहरूको चाहना काङ्ग्रेसले पुरा गरेन भने अरू कसैले पनि पुरा गर्न सक्दैन भन्ने हामी मान्दछौँ भने त्यो पुरा गर्न सक्ने बनाउने काम पनि हाम्रो हो। त्यसैले म पार्टीको साथीलाई आग्रह गर्छु, हेर्नुहोस्, तपाईँहरू कोही पनि यहाँ कोही स्थानीय चुनाव लड्ने सोचिराख्नु भएको होला, कोही भोलिको चुनाव लड्ने सोचिराख्नु भएको होला, हामी अब 82 सालमा अधिवेशन गर्ने छलफल गरिरहेका छौँ। एकछिनलाई मानुहोस्, अधिवेशन एकदम ढिलो भयो, त्यो अधिवेशन ढिलो भयो भने पनि हाम्रो पार्टीको विधानले 84 सालको चुनावभन्दा अगाडि, 84 सालको चुनावभन्दा अगाडि हाम्रो पार्टीको अधिवेशन नभइकन हामी आम चुनावमा जान पाउँदैनौँ, हुनैपर्छ।
त्यसैले अहिलेको काङ्ग्रेसको केन्द्रीय समिति, अहिलेको जिल्ला सभापति, अहिलेको क्षेत्रीय समिति यो केही पनि रहँदैन। अधिवेशन हुन्छ, नयाँ कमिटी आउँछ। त्यसैले यहाँ मञ्चमा बस्ने कोहीसँग तपाईँहरूको आश छ भने पनि छोडिदिनुहोस्, त्रास छ भने पनि छोडिदिनुहोस्, किनकि यहाँ कोही हामी कोही होइन। को आउँछ थाहा छैन, को आउँछ थाहा छैन। हामी सबैजना यहाँ यो बदलिन्छौँ, हामी कोही आयो भने पनि नयाँ जिम्मेवारी लिएर आउँछौँ। त्यसैले यो सबै कुराहरूबाट बाहिर निस्किएर पार्टीभित्रको अहिलेको यो अहिलेको अवस्थालाई थप सम्हालेर अवसर प्राप्त भएको छ भने ठानेर यो दुई तिन वर्ष मेहनत गरौँ, काम गरौँ, र त्यसबाट एउटा नयाँ जिम्मेवारीका साथमा 10 वर्ष कम्तीमा पनि यो देश हामी चलाउँछौँ, देशलाई यहाँ पुऱ्याउँछौँ भन्ने आत्मविश्वासको साथ पनि र तयारीका साथ पनि यो बिचको समयमा तयारी पनि गरौँ। सरकार कसरी चलाउने, डे वानबाट कसरी काम गर्ने, तयारीका साथ बस्ने गरिकन यो समयको सदुपयोग गरौँ। सकिन्छ यो विश्वासको साथ, र आजको प्रदेश सम्मेलन यस्तै कार्यक्रमहरूमा, यस्तै चिन्तनबाट, यस्तै छलफलबाट नयाँ उत्साह आउँछ, ऊर्जा आउँछ। यसका निम्ति म ख्यामजी लगायतको सबै पार्टीको क्षेत्र प्रदेश समितिका साथीहरूलाई धन्यवाद दिँदै, र यो छलफल पछाडि यो प्रदेश कमिटी थप विश्वासको साथमा, थप उत्साह बोकेर, थप सङ्गठित, र सबैभन्दा ठुलो कुरा थप आफ्नो एकअर्काको बिचमा प्रेम, स्नेह, सद्भाव, समभाव राख्ने गरिकन एकीकृत भएर लाग्नुहुन्छ भन्ने विश्वास गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।